नमस्कार म प्रज्वल नेपाली र स्वागत छ यहाँहरूलाई लिभिङ विथ आइसिटीको सेगमेन्ट आइसिटी टिप्समा हाम्रो यस सेगमेन्ट हजुरहरूले लिभिङ विथ आइसिटीको अफिसियल युट्युब च्यानल इन्स्टाग्राम र फेसबुक मार्फत हेर्न सक्नुहुन्छ हाम्रो यस सेगमेन्टद्वारा हजुरहरूले विभिन्न किसिमका आइसिटी रिलेटेड टिप्स ट्रिक्स अनि टेक्निक्सहरूको बारेमा जानकारी पाउन सक्नुहुन्छ यो सेगमेन्टलाई सुरु गर्नुभन्दा अगाडि म हजुरहरूलाई मालवेयरको बारेमा छोटो जानकारी दिन चाहन्छु मालवेयर भनेको चाहिँ इन्टेन्सनल्ली डिजाइन गरिएको सफ्टवेयर हो जसले हाम्रो कम्प्युटर सिस्टमको नर्मल फङ्सनिङमा ड्यामेज गर्ने गर्दछ मालवेयरको धेरै फर्म्सहरू छन् होइन जस्तै भाइरसेस भयो वर्म्स ट्रोजन हर्सेस स्पाइवेयर ऱ्यान्समवेयर एन्ड सो अन र कहिलेकाहीँ जानी नजानी हाम्रो कम्प्युटर सिस्टममा चाहिँ मालवेयर आउने गर्दछ यसले गर्दा मैले अघि पनि भने यसले चाहिँ हाम्रो कम्प्युटर सिस्टमको नर्मल फङ्सनिङलाई ड्यामेज गर्ने गर्दछ टु सम एक्सटेन्ट हामीले एन्टिभाइरस इन्स्टल गर्यौँ भने मालवेयरबाट चाहिँ हामीले कम्प्युटरलाई प्रिभेन्ट गर्न सक्छौँ तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामीले राम्रो एन्टिभाइरस इन्स्टल गर्दा गर्दाखेरि पनि कम्प्युटरमा चाहिँ मालवेयर्सहरू हुने गर्दछन् होइन त्यसैले आजकै सेगमेन्टमा म कुरा गर्नेछु कम्प्युटरबाट मालवेयरलाई हटाउने तरिकाहरूको बारेमा पहिलो एन्टिभाइरसलाई अपडेट गरिरहने एन्टिभाइरसलाई हामीले अपडेट गरेर चलायो भने यसले चाहिँ अझै बढी राम्रो काम गर्ने गर्दछ मालवेयरलाई हटाउनको लागि अपडेट गरेको सफ्टवेयरले चाहिँ चाँडैभन्दा पनि चाँडै मालवेयरलाई डिटेक्ट गर्न सक्दछ एक दिनले पनि पुरानो भएको एन्टिभाइरसले मालवेयर आउने सम्भावना बनाइदिन्छ क्यास्पर स्काई सेक्युरिटी क्लाउड फ्री जस्तो एन्टिभाइरस प्रयोग गर्दा राम्रो हुन्छ साथै स्क्यानको लागि मालवेयर बाइट्स तथा नोटन पावर इरेजर सफ्टवेयर प्रयोग गर्न सकिनेछ दोस्रो रिभर्ट रिबुट स्क्यान र रिस्क्यान गरिरहने हामीले टाइम टाइममा चाहिँ कम्प्युटरलाई यो यी सम्पूर्ण कुराहरू गऱ्यो भने चाहिँ कम्प्युटरमा मालवेयर छ कि छैन भन्ने कुरा हामी सहजै ढङ्गले डिटेक्ट गर्न सक्छौँ र मालवेयरले असर पारिसक्यो भने प्रयोगकर्ताहरूले सिस्टमलाई रिसेट गर्यो भने पनि अझै राम्रो हुनसक्छ यदि तपाईँ विन्डोज 10 युजर हुनुहुन्छ भने त्यसमा बिल्ट इन माइक्रोसफ्ट डिफेन्डर आउँछ जसको लागि पहिले सेटिङमा गएर अपडेट एन्ड सेक्युरिटीमा जाने र त्यसपछि विन्डोज सेक्युरिटीमा जाने तथा भाइरस र थ्रेट प्रोटेक्सनमा जाने एकपटक विन्डोज डिफेन्डर एक्टिभेट भएपछि बेला बेलामा स्क्यान गर्ने पनि गर्नुपर्ने हुन्छ त्यसो गर्दा पनि मालवेयर नगएको जस्तो लाग्यो भने रिस्क्यान गर्नुपर्ने हुन्छ तेस्रो न्युक्लियर विकल्प नोटन पावर इरेजर जस्तो न्युक्लियर विकल्प युज गर्न धेरै जस्तो युजरहरूलाई चाहिँ डर लाग्ने गर्दछ किनभने यसले मालवेयर मात्र नहटाएर हाम्रो डिभाइसलाई पनि क्षति पुर्याउन सक्छ यो कुराको जानकारी त्यो एपले सुरुमै दिने गर्दछ तर पनि पुरै विन्डोज 10 फ्याक्ट्री रिसेट गर्नुभन्दा एक दुईवटा प्रोग्रामकै क्षति हुनु ठिक छ किनभने यसले डिभाइसलाई पनि सुरक्षित राख्छ र मालवेयरलाई पनि हटाउनमा एकदमै टेवा पुर्याउँछ आजको लागि हाम्रो सेगमेन्ट यति नै हामी अर्को सेगमेन्ट लिएर चाँडै नै आउनेछौँ त्यतिन्जेलसम्म हाम्रो अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला च्यानलमा रहेको बेल आइकन पनि क्लिक गर्न नबिर्सनुहोला टेक केयर सी यु